dreams come true. Flytech International, Nepal's #1 air hostess academy. सर वेलकम टु VFI टक्स। हस् धन्यवाद छ। एकदमै खुसी लाग्यो मलाई चाहिँ एज अ फर्स्ट टाइम चाहिँ हजुरसँग यसरी स्क्रिन सेयर गर्दाखेरि र सोचिरहेको थिएँ कि कुनै समय चाहिँ सरसँग यसरी बसेर चाहिँ युवाको बारेमा, समाजको बारेमा, राष्ट्रको बारेमा साथसाथै कसरी युवाहरूलाई चाहिँ सक्षम बनाउन सकिन्छ, कसरी मोटिभेट गराउन सकिन्छ, हजुरको भोइसको माध्यमबाट चाहिँ समग्र युवाहरूलाई चाहिँ कसरी मेसेज कन्भे गर्न सकिन्छ त्यो सोचिरहेको थिएँ म चाहिँ। फर्स्टली आज त्यो सौभाग्य मिल्यो। थ्याङ्क यू भेरी मच सर। हस् थ्याङ्क यू दशरथजी, मलाई पनि यो अपर्च्युनिटी दिनुभयो, आभारी छु। अब खास चाहिँ यो भोइस फर युथ जुन यो प्रोग्राम मैले गरिरहेको छु सर, होइन हाम्रो होल टिमले गरिरहेको छ, यसको एउटै मात्र उद्देश्य के हो भने एउटा सक्षम व्यक्तित्वको आवाजले समग्र युवाहरूलाई कसरी चाहिँ चेन्ज गर्न सकिन्छ, कसरी अझ भनौँ सकारात्मक चेन्ज गर्न सकिन्छ। र मलाई जहाँसम्म लाग्छ कि हजुर आफैमा एउटा टेस्टेड पर्सन हो, हजुरले आफ्नो क्षमता देखाइरहनु पर्दैन, त्यो देखाइसकेको छ अलरेडी। के लाग्छ सर अहिले चाहिँ तपाईँलाई चाहिँ हाम्रो समाज, हाम्रो राष्ट्र अथवा चाहिँ हामी युवाहरू चाहिँ कसरी सफरिङ भइरहेछौँ, कसरी गुज्रिरहेछौँ हामी चाहिँ? हजुरको आफ्नो अन इन्टरप्रिटेसन के छ यसमा चाहिँ? हजुर हस् धन्यवाद दशरथजी। सबभन्दा पहिला त अब अहिलेका युवाहरू चाहिँ एकदम अवेर छन्। एक्ज्याक्टली। उनीहरूले देश बुझेको छ, उनीहरूले विदेश बुझेको छ, यहाँ के भइरहेको छ उनीहरूलाई सबै थाहा छ। उनीहरूले चाहिँ वाच एन्ड सीमा अवस्थामा छन् है। तर मलाई के विश्वास छ भने अहिलेको उनीहरूको सिनियर सिटिजन्सहरू भन्दा पनि जो चाहिँ अहिले पदमा छन्, जो पावरमा छन्, तिनीहरूले चाहिँ गरेको कुशासन उनीहरूले वाच गरेर हेरेर बसिरहेको छ। तिनीहरूले गरेको त्यो पदमा बसेका बेमानहरूले गरेको एउटा चाहिँ बेमानी सबैले वाच गरेर बसिरहेको छ। म किन यो भनिरहेको छु भन्दाखेरि हामीले हेऱ्यौँ नि यो चाहिँ पेन्डेमिकको अवस्थामा, कोभिडको अवस्थामा इनफ इज इनफ भनेर युवाहरू, तपाईँहरू जस्तो युवाहरू के गर्नु सो स्फूर्त के गर्नु सडकमा आउनु भयो है। त्यसमा मेरो छोरी पनि 12 गरेको छोरी पनि है, मलाई कसैलाई सोध्नु परेन है। त्यहाँ चाहिँ इनफ इज इनफको चाहिँ यो सरकारले यो चाहिँ अभिभावकत्व यो चाहिँ एउटा चाहिँ गार्जियनसिप गर्न सकेन, सरकारले आफ्नो रेस्पोन्सिबिलिटी निर्वाह गर्न सकेन। यिनीहरूले हामीलाई चाहिँ बेमान गर्यो, यस्तो बेलामा नि खेलबाड गर्यो भनेर उनीहरू सो स्फूर्त सडकमा उत्रे। यो एकदम भेरी पोजिटिभ। यसले के देखाउँछ भने नेपालको भविष्य यो युवाहरूको हातमा पुग्यो भने उनीहरूले के गर्छन्, यो नेपाललाई एउटा चाहिँ नयाँ उसमा चाहिँ दिशामा राइट डिरेक्सनमा लान्छन् भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ म चाहिँ एकदम अप्टिमिस्ट भएको छु। र मलाई यसबाट के हुन्छ भन्दाखेरि उनीहरू सेल्फ मोटिभेटेड पनि छन्, इन्ट्रिन्सिकली मोटिभेटेड छन्, अवेर छन् देशमा के भएको छ भने अवेर छन्, र युवाहरू सेल्फ डिसिप्लिन पनि छन्। र त्यसले गर्दाखेरि म चाहिँ एकदम अप्टिमिस्ट मान्छे हो, म आशावादी छु। र अब युथको कुरा गरिसकेपछि एउटा प्रश्न मलाई चाहिँ गर्न मन लाग्यो सरसँग चाहिँ, किनकि मलाई के लाग्छ भने हजुर भनेको एउटा चाहिँ अनुभव र ज्ञानको एउटा भण्डार हो, र हामी जस्तो युवाहरूले त्यो भण्डारलाई खोज्नुपर्छ, त्यो ज्ञानलाई निकाल्नुपर्छ, र निकालिसकेपछि बाँड्नुपर्छ, बाँडिसकेपछि इम्प्लिमेन्ट गर्नुपर्छ। त्यो विचारलाई म जहिले पनि इम्प्लिमेन्ट गरिरहेको छु सर। र के लाग्छ अब हजुरको जुन अनुभव, हजुर पनि एउटा युवा अवस्थाबाट गुज्रिँदै आज यो स्टेजमा आउनु भएको छ, हाम्रो समयमा कस्तो हुन्छ भन्दाखेरि च्यालेन्ज पनि हुन्छ, अपर्च्युनिटी पनि हामीसँग हुन्छ, समय पनि हामीसँग हुन्छ। यी सबै कुरा हुँदाहुँदै पनि कहिलेकाहीँ हामी के हुन्छ भने हाम्रो लक्ष्यप्रति चाहिँ हामी त्यति धेरै चाहिँ अट्याच हुँदैनौँ, डिट्याच भएर चाहिँ हामीले चाहिँ लाइफ अथवा टाइम किल गरेर हुन्छ। त्यो टाइमलाई कसरी म्यानेज गर्ने होला, अथवा चाहिँ कसरी चाहिँ आफ्नो कामप्रति कन्सन्ट्रेट गर्ने होला, अथवा कसरी चाहिँ आफ्नो यो ब्रेनलाई चाहिँ पोजिटिभ वेबाट चाहिँ कन्भर्ट गर्ने होला? एकदम राम्रो। वास्तवमा
यो सेल्फ म्यानेजमेन्ट भन्ने चिज असाध्यै इम्पोर्टेन्ट हुन्छ है। मैले भने एउटा सेल्फ डिसिप्लिन, सेल्फ अवेरनेस, सेल्फ म्यानेजमेन्ट, यो तीनटा कुरालाई हामीले ध्यान दिन सक्यो भने हाम्रो लाइफ के हुन्छ, सेटिस्फाइङ लाइफ हुन्छ। म त सक्सेसफुल लाइफ पनि भन्दिनँ, सेटिस्फाइङ लाइफ हुन्छ। सक्सेसफुल भनेको के हो भने, सक्सेसफुल भने अरूले हेर्ने हो, सेटिस्फाइङ लाइफ भनेको आफैले आफैलाई के गर्ने, जज गर्ने हो हैन। आफ्नै माइन्डले, आफ्नै सोलले, आफ्नै हार्टले इभ्यालुएट गर्ने हो। त्यस कारणले अबको युवाहरूले चाहिँ यसरी चाहिँ सेटिस्फाइङ लाइफ, लिजेन्डरी लाइफ अब कसरी आफूले लिजेन्डरी पर्सन बन्न सकिन्छ त्यसमा लाग्नुपर्छ। तर अहिले अनफर्चुनेटली के छ भन्दाखेरि देशको इन्भाइरोमेन्ट चाहिँ राम्रो छैन, कन्ड्युसिभ इन्भाइरोमेन्ट छैन। कन्ड्युसिभ इन्भाइरोमेन्ट नभए पनि च्यालेन्जेसहरू छ। यो लिडरले चाहिँ के हुन्छ नि, च्यालेन्जलाई नै अपर्च्युनिटीमा बदल्ने हो है। अहिलेको युथहरूले त्यसरी बदल्नुपर्छ। र अहिलेको युथहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अहिलेको यो स्थितिसँग तपाईँहरू एकदम अभ्यस्त रहनुहोस्, वाच गर्नुहोस्, बुझ्नुहोस् र यो देशमा राम्रो कन्ट्रिब्युट गर्ने सबै सेक्टरका राम्रो, तपाईँ जस्तै दशरथजी तपाईँले कति राम्रो कन्ट्रिब्युट गरिरहनु भएको छ। युथलाई अवेर गर्ने कुरा, युथलाई युनाइटेड गर्ने कुराहरूमा कति चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ। त्यस्तै अरू अरू प्रोफेसनमा पनि यस्ता मान्छेहरू छन्, उनीहरू युनाइटेड चाहिँ छैन, स्क्याटर छन्। ती मान्छेहरूलाई फलो गर्नुपर्छ। जस्तै नामै लिनु पर्दाखेरि डाक्टर रुहित जस्ता मान्छेहरूको चाहिँ फलो गर्नुपर्छ, महावीर पुन जस्ता मान्छेहरूको हामीले फलो गर्नुपर्छ। यस्ता व्यक्तिहरूको फलो गरेपछि के हुन्छ, अनि त्यसपछि आफूले पनि त्यहाँबाट चाहिँ पोजिटिभ भाइब, हेल्दी एटिच्युड डेभलप हुन्छ। जबसम्म हेल्दी एटिच्युड आफूले डेभलप गर्न सकिँदैन, केही पनि गर्न सकिँदैन। र अहिले चाहिँ मेरो युथहरूलाई सबैलाई आह्वान के छ भने, तपाईँ हेर्नुहोस्, हामीले चुनेर गएका हाम्रा पोलिटिकल लिडरहरूको चाहिँ एक्टिभिटिजहरू वाच गर्नुहोस्। अहिले हँसाइरहेछन्, जग हाँसिरहेछ, नेपालभित्र हाँसिरहेछ, वर्ल्ड वाच गरिरहेछ, वर्ल्डले के गरिरहेछ, यस्ता चाहिँ इनइफिसियन्ट पोलिटिकल लिडरहरूबाट अब हामीले फाइदा लिनुपर्छ भनेर हाम्रा चाहिँ के त भन्दाखेरि हामीलाई स्टेबिलिटी नचाहने हाम्रा चाहिँ भनौँ न कुनै छ नि त्यस्तो तत्त्वहरूले फाइदा लिँदैछ। एक्ज्याक्टली, किनभने करप्सन छ, म्याक्सिमम करप्सन छ। जुन ठाउँमा बढी करप्सन हुन्छ त्यहाँ चाहिँ के हुन्छ, अपराधिक मेन्टालिटीका मान्छेहरूको के हुन्छ, हाबी हुन्छ, उनीहरू प्रोटेक्टेड हुन्छ। यहाँ बिचौलियाहरू, लम्पसारवादहरूको के हुन्छ, प्रोटेक्ट हुन्छ। त्यस कारण युथहरू त्यो सबै वाच गर्नु होला, बुझ्नुहोस्, आफ्नो विवेक चाहिँ प्रयोग गर्नुहोस् है। आफ्नो विवेक प्रयोग गरेर यो राष्ट्रलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ गर्नुहोस्। तपाईँले अहिले भन्नुभयो दशरथजी, तपाईँले अब कसरी आफ्नो एक्सपिरियन्स सेयर गर्ने भन्ने कुराहरू है। हामी जस्तो मान्छेहरूले एउटा भनाइ छ नि, एउटा भनाइ छ के त भन्दाखेरि, बेमानहरू एभिल प्रोस्पर। कुन बेला प्रोस्पर हुन्छ, जब चाहिँ राम्रा मान्छेहरू चुपचाप लाएर बस्छ। त्यसमा राम्रा मान्छेहरूले आफ्नो एक्सपिरियन्सहरू आम जनतामा सेयर गर्नु पर्यो, जनताहरूसँग इन्टरेक्ट गर्नु पर्यो, जनताहरूलाई अवेर सेन्सिटाइज गर्नु पर्यो। यो बेला चाहिँ भएको छ। र त्यहीले म चाहिँ अब भोलिबाटै म चाहिँ जनताहरूलाई चाहिँ अलर्ट गराउनको लागि, जनताहरू भिजिलेन्ट हुनको लागि, जनताहरू अझ चलाखो हुनको लागि, आफ्नो विवेक प्रयोग गर्नको लागि चाहिँ म ठाउँ ठाउँमा गएर देशव्यापी दौडा गर्छु। जसरी सरले यो भनिरहँदाखेरि चाहिँ मलाई के लाग्यो भने, लिडरसिप डेभलपमेन्टको कुरा गर्छौँ हामी चाहिँ। लिडरसिप बिना चाहिँ आज राष्ट्र यो स्थितिमा छ भन्ने कुराको ज्वलन्त उदाहरण अहिले देखिरहेछ। व्यक्तिमा लिडरसिप ल्याउनको लागि जसरी तपाईँ प्रहरी प्रशासनमा यत्रो लामो समय काम गर्नुभयो, एउटा सक्षम लिडरसिपको भूमिका निर्वाह गर्नुभयो र त्यो देखाउनु पनि भयो। युवा अवस्थामा चाहिँ त्यो लिडरसिपलाई डेभलपमेन्ट गर्नको लागि, चाहे पोलिटिक्समा होस्, चाहे कुनै पनि क्षेत्रमा होस्, हरेक सेक्टरमा चाहिँ त्यसलाई कसरी चाहिँ हामीले चाहिँ इन्हान्स गर्ने होला चाहिँ। एक्ज्याक्टली, एउटा कुरा के हुन्छ भने, लिडर डेभलप्स लिडर। सही लिडरले सही लिडर डेभलप गर्छ। अब यहाँले चाहिँ अब जहाँ पनि कुरा घुम्दै फिर्दै पोलिटिकल लिडरकै कुरा आउँछ। अब अहिलेका पोलिटिकलहरूले चाहिँ त्यो जेनेरेसनले के गरिरहेको छ, कसरी ग्रुमिङ गरिरहेको छ भने, त्यो सेकेन्ड जेनेरेसनलाई पनि आफू जस्तै भ्रष्ट बनाएका छन्, सिकाइरहेका छन् है। अहिले भनौँ न क्याम्पसहरूमा युनियनहरू छ नि, त्यो युनियनका चाहिँ हाम्रा चाहिँ अध्यक्ष भनौँ, सचिव भनौँ, सदस्यहरू भनौँ, भोलिका त अब राम्रा मान्छे पोलिटिक्समा आएन भने त उनीहरू नै प्राइम मिनिस्टर हुने हो।
तर उनीहरू अहिले के सिकिरहेको छ भने उनीहरूको स्कुलिङ के भएको छ भने कसरी त्यो चाहिँ युनियनमा दिएको पैसालाई चाहिँ आफूले खल्तीमा हाल्ने, कसरी क्याम्पससिपलाई चाहिँ मिसबिहेभ गर्ने, कसरी क्याम्पससिपको टेबल ठोक्ने भन्ने सिकेका छन्। अब तिनीहरूबाट हामीले के एक्सपेक्ट गर्ने है। त्यस कारणले अब हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि राम्रो लिडरले राम्रो चाहिँ के त भन्दाखेरि अर्को लिडर जन्माउनुपर्छ। लिडरसिप भनेको के हो भने लिडरसिप भनेको इज नट अ पोजिसन। यो लिडरसिप भनेको पोजिसन होइन। लिडरसिप इज अ एक्सन, लिडरसिप इज अ पर्फर्मेन्स, लिडरसिप इज अ बिहेभियर है। तपाईँमा स्किल पनि चाहिन्छ तर बिहेभियर इज मस्ट। हेर्नुहोस् न अहिले हेर्नुहोस् न अमेरिकाको राष्ट्रपति बाइडन हेर्नुहोस् न है। बाइडनकै उदाहरण कति इम्पेथेटिक छ। सिम्पेथी होइन, अब इम्पेथी हामीले चाहिँ डेभलप गर्नुपर्छ। हाम्रा लिडरमा खोइ इम्पेथी है। अस्ति न चाहिँ कोरोनाको बेलामा मित्र राष्ट्र भारतबाट नेपालीहरू चाहिँ भित्र चाहिँ आए, कोही गएनन्, कहीँ गएनन्। क्वारेन्टाइनको अवस्था कस्तो थियो, महाकाली नदी तरेर आए है, कसैले उ गरेनन्। अब अहिले चाहिँ आफ्नो स्वार्थको लागि, आफ्नो कुर्सीको लागि यस्तो पेन्डेमिकमा पनि गाउँ ठाउँमा एकदम तन्दरुस्तका साथ एकले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, त्यसबाहेक केही पनि सुन्न सकिँदैन। म त टिभीको न्युज त आउने बित्तिकै बन्द गर्छु अहिले है। किनभने त्यसले मलाई नेगेटिभ भाइब्स नदियोस्, मलाई त एउटा पोजिटिभ भाइब चाहिएको छ र युथहरूलाई पनि अब पोजिटिभ भाइब चाहिएको छ। हेल्दी एटिच्युड डेभलप गर्नुपर्ने छ उनीहरूको उसमा। यो अहिले हाम्रो न्युज हेर्न थाल्यौँ भने एकले अर्कोलाई एउटाले जाली भनेको छ, एउटाले महाजाली भनेको छ, एउटाले फट्टा भनेको छ, एउटाले महाफट्टा भनेको छ, एउटाले भ्रष्टाचार भनेको छ, एउटा महाभ्रष्टाचार भनेको छ। अब के हामी के त्यही त यो कुराले के इन्फ्लुएन्स पार्छ सोसाइटीमा? यसले त एकदम युवाहरूमा के सिक्ने यसबाट चाहिँ? हो, यसबाट के सिक्ने युवाहरूले भन्नुहोस् त? युवाहरूले त के गर्छ भने उनीहरूले त सिक्ने हो, उनीहरूलाई सिकाउने हो, उनीहरूलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो है। यति भनिरहँदा म युवाहरूलाई के चाहिँ भन्छु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यु आर नट द प्रोडक्ट अफ दिस सर्कमस्टान्सेस, एक्ज्याक्टली यु आर द प्रोडक्ट अफ योर ओन डिसिजन है। म पनि नेपाल प्रहरीमा 29 वर्ष सिपाही भएर जागिर खाएँ है। त्यहाँको इन्भाइरोमेन्ट कस्तो थियो, पोलिटिकल इन्भाइरोमेन्ट कस्तो थियो, कुनै जिल्लामा जाँदाखेरि कति हाबी हुन्थ्यो, अपराधी तस्करीको कति हाबी हुन्थ्यो, तर उनीहरूले मलाई इन्फ्लुएन्स गर्न सकेनन्। त्यस कारणले युवाहरूलाई पनि युवाहरू तपाईँ कस्ता बदमासहरूबाट इन्फ्लुएन्स नहुनुहोस्, राम्रो मान्छेबाट इन्फ्लुएन्स हुनुहोस् र यो राष्ट्रको लागि केही न केही कन्ट्रिब्युट गरेर जानुहोस्। मेरो उहाँहरूलाई चाहिँ आई वुड लाइक टु इन्स्पायर देम, आई वुड लाइक टु इन्करेज देम, आई वुड लाइक टु अर्ज देम है। राम्रा मान्छेको सङ्गत गर्नुहोस्। जुन कल्चरबाट चाहिँ आज चाहिँ हामी ग्रोइङ भइरहेछौँ होइन। किनकि मलाई चाहिँ के लाग्छ भने सर, जस्तै यो नेपाली सोसाइटीमा चाहिँ अघि जुन सरले भन्नुभयो, जस्तै मान्ने एउटा घरमा चाहिँ बुवा आमाले चाहिँ जे गर्दै गइरहेछ त्यो बच्चाहरूले डिरेक्टली इन्डिरेक्टली त्यो कुराहरू सिक्दै गइरहेछ। त्यो एउटा कल्चरको रूपमा चाहिँ त्यो हामीले चाहिँ त्यसलाई लिन्छौँ। र आजको स्टेजमा चाहिँ हाम्रो घर भनेको नेपाल र हाम्रो अभिभावक जसरी जुन कुरा जुन कल्चर नेक्स्ट जेनेरेसनलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ अथवा चाहिँ सिकाउँदै हुनुहुन्छ, यसले चाहिँ हामी जस्तो युथहरूको मेन्टालिटी एक किसिमको नेगेटिभतिर बढी गइरहेको पनि छ। र आज नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यहाँ दुई प्रकारको चाहिँ युवाहरूको हामी भइरहेछ र एजुकेसन पनि त्यसरी नै डेभलप भइरहेछ। र यो युवाहरूलाई चाहिँ सक्षम वेमा चाहिँ लानको लागि, सक्षम बाटोमा चाहिँ लानको लागि तपाईँहरू जस्तो सक्षम व्यक्तित्वहरूको चाहिँ भूमिका कस्तो रहन्छ? अब एकदम अब हामी फिल्डमा आउनुपर्छ। म त यो यहाँको आजको यो भोइस अफ युथको यो प्रोग्राममा पनि सबै मान्छेहरू जसले यो राष्ट्रलाई साँच्चीकै कन्ट्रिब्युट गर्नुभएको छ, सेवा गर्नुभएको छ, तपाईँहरू अब चुप लाएर नबस्नुहोस्, प्लिज आउनुहोस्। हामीले ग्रुमिङ गरौँ, हामीले त्यो युवाहरूलाई के गरौँ, एउटा ओरिएन्ट गरौँ, हामी सिकाउँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर हामी सिकाउँ। र हामीले उहाँहरूलाई युवाहरूलाई भन्न सक्नुपर्छ, युवा हो तिमीहरूले यदि नराम्रो काम गर्यौ भने तिमीले अहिले जे गर्यौ, वाट यु गिभ टुडे विल रिटर्न ब्याक टु यु टुमोरो है। तपाईँले अहिले राम्रो गर्नुभयो भने भोलि त्यो तपाईँलाई त्यो राम्रो फर्केर आउँछ होइन। तपाईँले एउटा भनाइ छ नि, इफ यु प्लान्ट अनेस्टी यु विल रिप ट्रस्ट
हैन। तपाईँले अनेस्टी अहिले प्लान गर्नुभयो भने भोलि तपाईँको जनताको ट्रस्ट जित्न सक्नुहुन्छ। अहिले त खोइ त उहाँहरूले के गर्नुभयो, अनेस्टीलाई के गर्नुभयो, रोक्नु भएन। उहाँले के गर्नुभयो, बदमासी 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 गर्दै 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 खुराफाती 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 गर्दै गर्दै षड्यन्त्र गर्दै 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 माथि पुग्नुभयो। र उहाँहरूलाई के थाहा छ भने त्यो षड्यन्त्रले उहाँलाई नै के गर्छ, आखिरमा अन्ततोगता हिट गर्छ, 100% हिट गर्छ। पाप त धुरीबाट कराउँछ भनेर हाम्रो बाबुबाजेदेखि नै भनिरहेछ नि। यही जुनीमा दशरथजी, यही जुनीमा त्यस कारणले युवाहरू अघि भन्नुभयो जस्तै घर भनौँ, सबभन्दा ठुलो घर, सबभन्दा पहिला आफै चेन्ज हुनुपर्छ। आफू चेन्ज भएपछि अरूलाई चेन्ज गराउन सकिन्छ। आफू चेन्ज नहुने, अरू चाहिँ चेन्ज होस् भनेर हुँदैन है। आफू चेन्ज हुने, जस्तै आफ्नो घरमा युथहरूलाई म के भन्न चाहन्छु भने तपाईँको घरमा तपाईँको बुवा आमाहरू काहीँ कोही जागिरे हुनुहुन्छ होला, कोही बिजनेसम्यान हुनुहुन्छ होला, कोही पोलिटिसियन हुनुहुन्छ होला, कोही खेलाडी हुनुहुन्छ होला, कोही जर्नलिस्ट हुनुहुन्छ होला, केही पेसामा पक्कै पनि हुनुहुन्छ है। तपाईँको बुवा आमाले अब एउटा कर्मचारी हुनुहुन्छ, पोलिटिसियन हुनुहुन्छ भनेपछि यदि तपाईँको बुवा आमाले रातारात त्यहाँ अथाह अरबौँ करोडौँ सम्पत्ति ल्याएर तपाईँलाई घरमा ल्यायो भने युथहरूले भन्नुपर्छ, बुवा आमा यो पैसा कताबाट आयो? तपाईँको त तलब त 50-60 हजार मात्र हो अथवा 1 लाख मात्र हो, यो 10 लाख कताबाट आयो? मलाई त चाहियो। तपाईँले के यो नेपाल आमाप्रति गद्दारी गर्नु भएर 10 लाख ल्याउनु भयो कि 10 करोड ल्याउनु भयो? मलाई यस्तो पैसा चाहिँदैन। मलाई इमान्दारिता, मेहनतको पैसा, मनी मेकिङ र मनी अर्निङ भन्ने हुन्छ क्या हजुरको है। मनी मेकिङ भनेको अहिले हाम्रो देशमा जुन छ नि, एकदम व्याप्त रातारात करोडपति हुने, कुशासन गरेर रातारात करोडपति हुने, त्यो के हो हजुरको? मनी मेकिङ हो। मलाई मनी मेकिङबाट मलाई तपाईँको ल्यापटप चाहिँदैन, मलाई त्यो स्कुलमा मलाई पढ्नु छैन हैन, ठुल्ठुलो स्कुलमा पढ्नु छैन, मलाई कार चाहिँदैन, मलाई ठुलो बङ्गला चाहिँदैन। तपाईँ अर्न गर्नुहोस्, मनी अर्न गर्नुहोस्, पसिनाबाट कमाउनुहोस्। त्यो पैसाले मलाई बरु ल्यापटप पनि चाहिँदैन, केही पनि चाहिँदैन, म दुःख गर्न तयार छु, तर मलाई यो देशप्रति गद्दार गरेर कमाएको पैसा चाहिँदैन भनेर युथहरूले आमा बुवालाई भन्न सक्ने त्यो हैसियत पनि राख्नुपर्छ। उनीहरूलाई त थाहा छ नि रातारात कसरी करोडपति भयो। हाम्रा अहिलेका चाहिँ भनौँ न, यहाँहरूलाई थाहा छ नि 46 साल पछिका हाम्रा चाहिँ आदरणीय नेताजीहरू है कस्तो हालतमा हुनुहुन्थ्यो 46 साल र अहिले कस्तोमा हुनुहुन्छ। ए नेपाल आमालाई लुटेको होइन, पाइन्छ लुट्न, देखिन्छ त्यो त सबै देखिँदैन दशरथ सर। पाप धुरीबाट कराउँदैन, सुन तस्करसँग महिनावारी खाएर काठमाडौँमा घर जग्गा किनेपछि त्यो घर जग्गामा चैनसँग सुत्न पाइँदैन दशरथजी। त्यो युवाहरूले बुझ्नुपर्छ। हजुरले यो भनिरहँदाखेरि म सोच मग्न भयो कि यो कुराहरूबाट चाहिँ कहिलेकाहीँ चाहिँ जस्तै यो क्यापिटलिजम सोसाइटीमा चाहिँ अहिले जुन हामी छौँ, जस्तै सरसँग मैले अघि हिजो सरलाई मैले कल गरेँ, मलाई कस्तो लाग्यो भन्दाखेरि दशरथजी मलाई रिसिभ गर्न आउनुहोस् है। अनि मलाई कस्तो लाग्यो भने त्यो शब्द सुनिसकेपछि सर, ओ माई गॉड, र व्यक्ति 29 वर्ष प्रहरी प्रशासनमा तपाईँ चाहिँ आबद्ध हुनुभयो, काम गर्नुभयो, एउटा उच्चतम पदसम्म पनि पुग्नुभयो। तर टु बी अनेस्ट नेपालको सन्दर्भमा चाहिँ प्रहरी हवलदार, सिपाही, तपाईँको चाहिँ इन्सपेक्टर लेभलसम्ममा पनि कोही मान्छेले सोध्छ भने देखिरहेको कुराहरू मैले हजुरलाई भने, यो कुराहरू चाहिँ उसको परिवारले पनि एउटा के प्रकारको चाहिँ कल्चर, उसको मेन्टालिटी चाहिँ फिट गरिदिएको छ भने त्यहाँ त भ्रष्टाचार गर्न पाउँछ नि, भ्रष्टाचारमा कमाउनु पाउँछ नि, घर बन्छ 5 वर्षमा चाहिँ, त्यो प्रकारको कल्चरबाट पनि त्यो युवा मोटिभेट भइरहेछ क्या। र 29 वर्ष तपाईँ चाहिँ देशलाई चाहिँ सेवा गर्नुभयो र चाहिँ मैले हिजो कल गर्दाखेरि रिसिभ गर्न आउनुहोस् न सर भन्नुभयो। मलाई के लाग्यो, वास्तविक वफादार देशप्रति चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा यो मनदेखि नै एउटा त्यो सम्मान व्यक्त भयो कि। र फेरि यो चाहिँ एउटा पुँजीवादमा चाहिँ कस्तो पनि छ भने सर, जस्तै मानिलिउँ अहिले हामी यो ठाउँमा बसिरहेछौँ, व्यक्तिभन्दा पनि व्यक्तिको पहिरनलाई चाहिँ मान्छेले वाच गर्न थाल्यो। जस्तै मैले चाहिँ
रमेश सर यहाँ आउनुहुन्छ भने मैले कुन गाडीबाट आयो भनेर उसलाई भ्यालु गर्ने कि व्यक्तिभित्र के छ भनेर भ्यालु गर्ने र आजको युवाहरूले कता कता मनी हजुर जुन शब्द बोल्नुभयो मनी मेकिङ कुराहरू छिटोभन्दा छिटो पैसाको एक्सेस चाहिँ हामीले चाहिँ समात्ने कि र छिटोभन्दा यो मटेरियलिस्टिक कुरालाई चाहिँ ग्राब गर्ने कि यो कुरालाई चाहिँ कसरी लिनुभएको छ हजुरले चाहिँ एकदम हेर्नुहोस् दशरथ सर तपाईँ राइट प्रोसेसमा गरेर अगाडि बढ्नुभयो भने तपाईँ के हुन्छ तपाईँ त्यो एउटा सेटिस्फाइङ लाइफ एउटा डिग्निफाइड लाइफ तपाईँले बिताउन सक्नुहुन्छ राइट प्रोसेस है म नेपाल प्रहरीमा 29 वर्ष जागिर खाएँ है नेपाल प्रहरीमा 29 वर्ष जाएपछि मलाई नेपाल प्रहरीले सबै चिज दिएको छ है म आफै पनि आउन सक्छु आउन नसक्ने भने सबै चिज दिएको छ म नेपाल प्रहरीमै बसेकोले म 5 वर्ष युनाइटेड नेसन्समा काम गर्ने सुअवसर पाएँ मैले नेपाल प्रहरीमै भएकोले त्यसकारण मेरो चाहिँ भनाइ के भन्दाखेरि तपाईँ प्रोसेस चाहिँ करेक्ट प्रोसेस चाहिँ के गर्नुहोस् चाहिँ लाग्नुहोस् र त्यसपछि डेस्टिनेसनमा पुग्नुहोस् है रङ प्रोसेस यताउताबाट तपाईँ जानुभयो भने तपाईँ कुनै न कुनै बेलामा तपाईँ खाल्टोमा पर्नुहुन्छ युवाहरूलाई चाहिँ म के भन्छु भन्दा दुःख हुन्छ टफ हुन्छ कहिलेकाहीँ दुःख पाइन्छ यु फेल डाउन बट यु हेभ टु बाउन्स ब्याक उठ्नु पऱ्यो नि लडेपछि फेरि उठ्ने हो फेरि अगाडि जाने हो हैन म के भएर 29 वर्ष जागिर खाएँ म एउटा चाहिँ ब्याटलमा हारेँ म लडाइँमा हारेको छैन दशरथजी थाहा छ मलाई म एउटा ब्याटलमा मात्र हारेको छु त्यो पनि के हो बेमानहरूको कारणले हो यी बेमानहरूको कारणले गर्दाखेरि म ब्याटलमा हारे हो तर म लडाइँमा हारेको छैन अब राष्ट्रलाई चाहिँ हाक्ने जिम्मा आएको छ जस्तो लाग्छ मलाई चाहिँ हजुर र सीमित ठाउँमा चाहिँ हिजो तपाईँ हुनुहुन्थ्यो भने आज समग्र एउटा चाहिँ राष्ट्रमा चाहिँ आएर चाहिँ त्यो हाक्ने जिम्मा कतै दिएको हो कि भनेपछि ब्याटल आफैमा हार र जित भएन गर्न धेरै बाँकी छ नि त अझै धेरै बाँकी छ तर मेरो एउटा चाहना के छ भने युथहरूलाई के गर्ने इम्पावर गर्ने युथहरूलाई चाहिँ सुरुदेखि नै जापानमा के हुन्छ हैन ग्राउन्ड जिरोबाट के हुन्छ क्यारेक्टर बिल्डिङ र इन्टिग्रिटीको के हुन्छ क्लास सुरु हुन्छ ग्राउन्ड जिरोबाटै बच्चैदेखि हामीले पनि हाम्रा युथहरूलाई हाम्रा बच्चाहरूलाई कसरी आफ्नो क्यारेक्टर बिल्डिङ गर्ने कसरी इन्टिग्रिटी अनेस्टी डेभलप गराउने हामीले सिकाउनु पर्छ त्यो नगरिकन हाम्रो केही हुनेवाला छैन सम्भव छैन त्यसकारणले अब मेरो काम चाहिँ के हुन्छ भन्दाखेरि युथहरूलाई चाहिँ सबै देशभरिका युथ देशभित्रका देश बाहिरका युथहरूसँग इन्टरेक्सन गर्ने देशभित्र देश बाहिरका चाहिँ एक्सपर्टहरूसँग पनि इन्टरेक्सन गर्ने त्यो एक्सपर्टहरूको चाहिँ ओपिनियन हुन्छ एक्सपर्टहरूको एक्सपर्टिजलाई एक ठाउँमा राख्ने र त्यसलाई मेटेरियलाइज गर्ने देशमा सिस्टम डेभलप गर्नुपर्ने छ देशमा रुल अफ लको खाँचो छ देशमा ट्रान्सपेरेन्सीको खाँचो छ देशमा अकाउन्टेबिलिटीको छ रेस्पोन्सिबल हुनुपर्छ इफेक्टिभ इफिसियन्टको खाँचो छ सबै देशका तराई मधेस पहाड हिमालका सबै दाजुभाइ दिदीबहिनीलाई एक ठाउँमा गोलबद्ध गर्नु छ र कानुनी राज्यको स्थापित गर्नु छ दशरथजी कानुनी राज्यको र इम्प्युनिटीको अहिले दण्डहीनता छ नि त्यसको अन्त्य गर्नु छ त्यसरी हामी अगाडि बढ्नुपर्छ र मेरो चाहिँ एउटै हो सुशासन कसरी कायम गर्ने त्यसको लागि म ठाउँमा है मलाई जहाँ बोलाउनुहुन्छ मेरा युथहरूले बोलाउनुहुन्छ मेरो सिनियरहरूले बोलाउनुहुन्छ म त्यहाँ जान तयार छु आफ्नो कुरा राख्छु एक्सपिरियन्स सेयर गर्छु र देशलाई कसरी चाहिँ एउटा चाहिँ नयाँ सिराबाट अगाडि बढाउन सकिन्छ म चाहिँ सरलाई चाहिँ एउटा चाहिँ के भन्न चाहन्छु भने यो युथ बेसकै प्रोग्राम भएको हिसाबमा पनि जसरी जुन सागरमा आज तपाईँ पौडी खेल्दै हुनुहुन्छ जुन उद्देश्यका साथ आज तपाईँ चाहिँ आम जनता समक्ष चाहिँ आउँदै हुनुहुन्छ यस म गर्न सक्छु भनेर जुन जोस जागर लिएर चाहिँ यो एजमा पनि तपाईँ युथहरूलाई यसरी मोटिभेट गर्दै इन्करेजमेन्ट गर्दै तपाईँ फेस गर्दै जानुभएको छ कतिको सम्भव छ समग्र युथहरूलाई युनाइट गर्नु एकदम सकिन्छ सम्भव छ इम्पोसिबल भन्ने नै छैन दशरथजी इम्पोसिबल भन्ने छैन जनताहरू अहिले हेर्नुहोस् हिजोको जनताहरू होइन अब है अहिलेका पनि यसो देखिन्छ नि यहाँ चाहिँ सबै मान्छेहरूको यता एउटा जुलुसले अर्को उता जुलुसले त्यो चाहिँ कस्तो देखिया छ भने अहिले है त्यो एउटा हुन्छ नि त्यो जो चाहिँ पेट तलब खाका हुन्छ नि अहिले देशमा त चाहिँ सिंहदरबारदेखि त्यो तल्लो तहसम्म भ्रष्टाचार छ त्यो भ्रष्टाचारको चाहिँ अलिअलि खान पाएका मान्छेहरू के छन् सडकमा अहिले देखिएका छन् साँच्चीकै माया गर्ने मान्छे निस्किया छैनन् किन निस्किया छैनन् भने
एउटा के हो भन्दाखेरि किनभने अब अहिले हेऱ्यो अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको उहाँ प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई कुर्सीको असाध्यै माया छ हैन कुर्सीको लागि उहाँले जे पनि गर्नुहुन्छ अब उहाँलाई हटाइयो भने अर्को को आउने मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ हामी कस्तोबाट रुल भएको छौँ भन्दाखेरि हामीले छान्नुपर्ने अहिलेको अवस्था त्यसलाई हामीले ब्रेक गर्नुपर्छ कि पकेट माराबाट हामी सञ्चालित छौँ पकेट मारा छान्ने कि चोर छान्ने कि डाका छान्ने यिनीहरूबाट हामी शासित छौँ अहिले अब यसलाई ब्रेक गर्नुपर्छ त्यो ब्रेकको लागि के भने राम्रा मान्छेहरू एकजुट भएर विथ क्ल्यारिटी विथ कमिटमेन्ट कन्फिडेन्स पनि चाहिन्छ एक्ज्याक्टली क्ल्यारिटी कमिटमेन्ट एन्ड कन्फिडेन्स अनुसार अब सडकमा आएर जनताहरूलाई सम्झाउनु पर्छ नत्र के हुन्छ कहिले एउटाले पकेट मार्छ पकेट मारा सिधेपछि अर्को त्यसपछि अर्को चोरले घर तपाईँहरू नभएको खतमा चाहिँ बग्लेरी गर्छ डाकाले त के गर्छ तपाईँलाई सिधै आएर बन्दुक त्यसाएर तपाईँको डकैत गर्छ है त्यस कारणले क्लेप्टोक्र्याट्सहरूबाट हामी जोगिनुपर्छ सर एउटा कुरा अर्को पनि मलाई अथवा हाम्रो युथहरूलाई चाहिँ क्लियर के गरिदिनुहोस् भने हुन त यो 21st सेन्चुरीको डेभलपमेन्ट हो टेक्नोलोजी सोसल मिडियाबाट जुन प्रकारको चाहिँ एउटा भोइस रेजिङ भइरहेछ युथहरूको भोइस रेजिङ भइरहेछ यो प्लेटफर्मले चाहिँ वास्तविक देश परिवर्तन हुनसक्छ त यतिले मात्र हुँदैन दशरथजी अब पिसफुल्ली रेज भएको छ देशभित्र देश बाहिरका नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले रेज गरिरहनु भएको छ यतिले मात्र पुग्दैन अब युथहरू पिसफुल्ली कानुनसम्म तोडफोड गरेर होइन डिस्ट्रक्टिभबाट होइन कन्स्ट्रक्टिभ वेबाट फिल्डमा आएर आफू र आफ्ना चाहिँ सबैलाई देशलाई माया गर्ने मान्छेलाई एकबद्ध गरेर अगाडि बढ्नुपर्छ नत्र सोसियल मिडियामा मात्र लेखेर त्यो लाइक मात्र गरेर कमेन्ट मात्र गरेर हुँदैन अब अप्लाई गर्नुपर्छ तपाईले भनेको तपाईको भिजन तपाईको मिसन तपाईको रिजन यु हेभ टु अप्लाई प्र्याक्टिस गर्नुपर्छ अनि के हुन्छ चेन्जेस आउँछ र युथलाई मेरो अनुरोध पनि छ अब आउनुहोस् सोसियल मिडियामा लेखेर हुँदैन फिल्डमा आउनुहोस् राइट टाइम हो अब दिस इज द राइट टाइम अब पनि हामीले यो राइट टाइममा हामीले चाहिँ जुन बेला चाहिँ राइट टाइममा हामीले के गर्नुपर्छ एक्सनमा जानुपर्छ त्यो गर्न सकेनौँ भने मलाई के डर कता के डर लागिरहेछ भने हामी फेल्ड स्टेट है हामी भोलि चाहिँ अफगानिस्तान हामी सोमालिया हामी सिरिया हामी साउथ सुडान हामी यमन हुन सक्ने अवस्था चाहिँ आउँछ अब पनि हामी टुलु हेरेर बस्ने अवेर नहुने शान्तिपूर्वक यसको प्रतिवाद नगर्ने हो भने यो भोलि क्रीडास्थल हुन्छ दशरथजी यो क्रीडास्थल हुन्छ एकदमै जटिल विषय भयो सर असाध्यै जटिल छ के भो र यहाँ त खेल्छन् नि यहाँ त सबैले खेल्ने हो आफ्नो स्वार्थको लागि खेल्ने हो खेलिरहेछन् हिजो पनि खेलेका थिए अब पनि खेल्छन् किन खेल्छन् बेमान मान्छेहरू भएपछि खेल्छन् ल राष्ट्रवादी मान्छेलाई कसैले खेल्न सक्छ इमानदार मान्छेलाई इथिक्स भएको मान्छेलाई देशप्रति नेपाल आमाको मायालाई कसैले इन्फ्लुएन्स गर्न सक्दैन त्यसकारणले अब आउनुपर्छ एउटा म हजुरलाई चाहिँ एउटा क्वेसन गर्न चाहन्छु जुन क्वेसन मेरो मनमा पनि बारम्बार चाहिँ यसले चाहिँ रिपिट गरिरहेछ यो राष्ट्र आज जुन स्थानमा चाहिँ छ यो स्थानमा ल्याउनको लागि पनि बुद्धिजीवी वर्ग विद्वानहरू प्राज्ञिक व्यक्तित्वहरूको पनि त ठुलो हात छ र तपाईहरु जुन प्रकारको चाहिँ भिजन मिसन लिडरशिप पोजिटिभ थट्सहरू लिएर जुन प्रकारको एउटा समूह छ हजुर जुन हामीले देखिरहेछौँ नि त तपाईहरु किन आपसमा चाहिँ तपाईहरु चाहिँ एकीबद्धता भएर तपाईँ एक्ज्याक्टली एकदम अहिलेको आवश्यकता पनि यही हो एक ठाउँमा बसेर एउटा चाहिँ क्ल्यारिटी कन्फिडेन्स कमिटमेन्टका साथ राष्ट्रलाई जोगाउन एक ठाउँमा उभिनै पर्छ अहिलेको यो अवस्थामा हामी सबैको के हो जो ठाउँमा पुगे तिनीहरूको पनि दोष छ खाली पोलिटिसियनलाई मात्र दोष गरेर हुँदैन है म नेपाल प्रहरीमा हुँदाखेरि पनि मैले पनि कतिपय कुराहरू पोलिटिसियन्ससँग हुन्छ बहादुर लम्पसारवाद भए होला म पनि अपराधी सुन तस्करहरूसँग महिनावारी खाएँ होला हैन त्यो पनि मेरो पनि दोष हो यस्ता धेरै छन्
आश र त्रासमा बाँच्नेहरू धेरै छन् है। त्यसकारण अब चाहिँ के हो भने तपाईँ आश र त्रासमा नबाँच्नुहोस् है। साँच्चीकै नेपाल आमालाई केही गरौँ अब है, केही कन्ट्रिब्युट गरौँ। हेर्नुहोस् हिजो मात्र मेरो चाहिँ अमेरिकामा विदेशमा पनि मान्छेहरूसँग टेलिफोनमा भनेको छु मैले, अहिले सोसियल मिडियाको कुरा गर्नुभयो, मैले उहाँहरूलाई भनेको छु अब तपाईँ त्यहाँ बसेर कुराहरू गरेर हुँदैन, आउनुहोस् फिल्डमा आउनुहोस्, कन्ट्रिब्युट गरौँ राष्ट्रको लागि, आफ्नो जन्मथलोको लागि केही गरौँ भनेर मैले भनेको छु। हेर्नुहोस् यहाँ त के छ भन्दाखेरि धेरै मेजोरिटी मान्छेहरू के छ भन्दाखेरि आफ्नो स्वार्थ सेल्फ सेन्टरमा। हेर्नुहोस् म पुलिस भएँ है, मलाई आइजिपी हुनको लागि म चाहिँ जान्छु त उता चाहिँ देउबाजीका पनि लम्पसारवाद पर्छु, प्रचण्डजीका पनि लम्पसारवाद पर्छु, के अरे ओलीजीका पनि लम्पसारवाद पर्छु। त्यसरी हुँदैन। अब मैले यो पनि हजुरलाई कुरा गर्न खोजेँ कि सर, जस्तै हामी यति राम्रो कन्भर्सेसन गरिरहेको छौँ युथ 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 भनेर। मैले पनि विगत 2.5 वर्ष भयो युथ सम्बन्धी काम गरेको अथवा प्रोग्राम गरिरहेको। फेरि युथ त फेरि परिचालित पनि त छ नि यहाँ। यो रङ हो भन्दा थाहा हुँदै पनि हजुरले भने जस्तै सेल्फ सेन्ट्रिक भएर चाहिँ एउटा युथ त डिभाइड भएको छ नि त। त्यो जुन डिभाइड युथ जुन छ पर्टिकुलर स्वार्थको लागि जुन युथ यो नराम्रो हो भन्दै पनि त्यो गतिविधिमा गइरहेछ, त्यस्तो युथहरूलाई कसरी युनाइट गर्नु? एकदम इट्स भेरी टफ। मैले अघि भने उहाँले अघोषित रूपमा त्यस्ता युथहरू छन्, अघोषित रूपमा उहाँहरूले तलब खाइरहनु भएको छ। यहाँ त विभिन्न प्रोग्राम हुन्छ नि, सेल्फ इम्प्लोइमेन्ट भनौँ के इम्प्लोइमेन्ट के विकासको नाममा पैसा बाँडिएको छ नि हो। ती मान्छेहरूलाई म के भन्न चाहन्छु भने त्यो युथहरूलाई तपाईँलाई 10 रुपियाँ दिएर तपाईँलाई के छ उनीहरूले आफ्नो चाहिँ के त भन्दाखेरि आफ्नो एउटा खेलौना बनाइरहेका छ। तर तपाईँ याद गर्नुहोस् तपाईँलाई खेलाउने मान्छेले 10 अरब लुटिरहेको छ। त्यसमा त्यो लोभमा तपाईँ नपर्नुहोस्। तपाईँ आफ्नो विवेक, आफ्नो कन्साइन्स, आफ्नो सिक्स सेन्स, यहाँ त के हुन्छ भगवान हुन्छ। यो सोललाई बन्धक नबनाउनुहोस्, गलतलाई गलत भन्ने आँट गर्नुहोस् त्यो युथहरूलाई। ए बाबा गलतलाई गलत भन्न सक्नु परेन, तर उहाँहरू चाहिँ ब्ल्यान्डली सपोर्ट गरिरहनु भएको छ। यो दुर्भाग्य हो। यसले के देखाउँछ भने नेपालको भविष्य हामी कता जाँदैछौँ भन्ने देखाउँछ। त्यसैले अब तिनीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छौँ। तपाईँ गलत दिशामा जानुभयो भने हेर्नुहोस् तपाईँको न्यू जेनेरेसनले तपाईँलाई शराब छ, तपाईँको छोराछोरीले तपाईँलाई शराब छन् र जो युथ वाच मात्र गरिरहेको छ। अब त्यो युथहरू पिसफुल्ली आउनुहोस्। इनफ इज इनफको चाहिँ सडकमा आउने बित्तिकै के भयो अहिले यो चाहिँ एक किसिमको तरङ्ग आएको थियो। सरकार थुर किन भन्दाखेरि चाहिँ एकदम कम्पन भएको थियो। त्यस कारणले त्यसरी पिसफुल्ली आउनुपर्छ, आफ्नो भोइस राख्नुपर्छ, भोइस अगाडि राख्नुपर्छ। युथ तपाईँको कस्तो राम्रो छ, त्यो युथहरूकै भोइस हो क्या। भोइसलाई चाहिँ सबैको अगाडि ल्याएर चाहिँ तपाईँले यो गलत गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यू भन्न सक्नुपर्छ। त्यस्तो व्यक्तिहरूको हामीले अहिले के गर्नुपर्छ, हामीले चाहिँ जस्तै लिडरसिपको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ सर कहिलेकाहीँ चाहिँ आफूलाई चाहिँ हेर्दाखेरि चाहिँ धिक्कार लाग्दैन कि यस्तो लिडरको लिडरसिपमा चाहिँ अन्डरमा चाहिँ हामी बसिरहेको छौँ भन्ने कुरा एकदमै धिक्कार लाग्दैन? होइन यस्तो हुन्छ, मलाई चाहिँ कहिले पनि त्यो फिल भएन। हेर्नुहोस् मैले 29 वर्षमा त मैले त कस्तो लिडरको अन्डरमा काम गरेँ होला आफै भन्नुहोस् न। पुलिसकै भनौँ न, पुलिसको लिडरहरूमा चाहिँ कोही चाहिँ असाध्यै राम्रो लिडर है, असाध्यै राम्रो, असाध्यै प्रोफेसनल सल्लाह दिने लिडरको अन्डरमा नि काम गरेँ। कोही चाहिँ लुटेराहरू होइन, युनिफर्म लाग्छ लुटेराहरूसँग नि काम गरेँ। त ती लुटेराहरूसँग चाहिँ म त भिड्थेँ। सक्षम लिडर भनेको त्यही हो जो राम्रोको लागि पनि राम्रो हो भन्न सक्नुपर्छ। जस्तै सरले भन्नुभयो म राम्रो लिडरको पनि त उसमा अन्डरमा बसेर काम गरेँ र आज हामीले राम्रो पनि भन्न सक्नुपर्छ सर होइन। त्यसैले म चाहिँ मेरो आफ्नो चाहिँ बुझाइ के पनि छ भने सर, जस्तै नेपालको पोलिटिक्समा जुन प्रकारको राम्रा नेताहरू पनि छन्, नभएका पनि हेरन्, तर राम्रो मान्छेलाई पनि हामीले राम्रो हो भनेर चाहिँ भन्न सक्नु पर्यो र नराम्रोलाई पनि त नराम्रो छस् है एक्ज्याक्टली त्यो भन्ने आँट जसरी तपाईँले गर्नुभयो समग्र युवाहरूले। किनकि आज नेपालको सन्दर्भमा कुरा गर्ने भने मैले केही समयको अगाडिको तथ्याङ्क हेरेको, प्रत्येक दिन 1500 देखि 2000 युवाहरू चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ विदेश जाने गरिरहेका छन्। त्यो भोइसहरू
हामीसँग ब्रेन मसल्स दुवै छ। ती दुवै भएका युवाहरू नम्बर अफ म्याक्सिमम पनि हामीसँग छ। त्यो चाहिँ ती युवाहरूलाई चाहिँ अन्तिममा चाहिँ के म्यासेज प्लिज उहाँहरूलाई चाहिँ सबभन्दा पहिला त उहाँहरूलाई चाहिँ तपाईँ पहिला आफू ठिक हुनुहोस्, आफू ठिक हुनुहोस्। बी द चेन्ज इफ यु वान्ट टु सी चेन्ज इन नेपाल होइन। पहिला आफू चेन्ज हुनुहोस्, पछि आफ्नो क्यारेक्टर इन्टिग्रिटी आफ्नो एकदम आफू कम्पिटेन्ट हुनुहोस्, इन्टिग्रिटी वाइज क्यारेक्टर वाइज कम्पिटेन्ट हुनुहोस्। अनि त्यसपछि के गर्नुहोस्, देशमा चाहिँ के भन्नुहोस्, कन्ट्रिब्युट गर्नुहोस्, सेवा गर्नुहोस्। एउटा त्यो भन्न चाहन्छु होइन। अनि तपाईँले भन्नुभयो म भावुक किन भएँ भन्दाखेरि हेर्नुहोस्, हिजो मात्र 18वटा लास मलेसियाबाट ल्याइयो हेर्नुहोस्। के अब एउटा चाहिँ एउटा मानवीयता पनि गुमाइसकेका छन् हाम्रो देशका पोलिटिकलदेखि लिएर अरू लिडरहरूले। एउटा मानवीयता, सामान्य मानवीयता पनि गुमाइसकेका छन्। हेर्नुहोस् त, बाध्य भएर जानु परिरहेको छ। यति राम्रो देश छ, यति सुन्दर देश छ, यहाँ अपर्च्युनिटी छ। हेर्नुहोस्, म UN मिसन सुडानमा 3 वर्ष बसेँ, डेजर्टमा 50 डिग्रीको उसमा AK-47 बोकेर हिँड्ने मान्छेसँग डिल गरेर चाहिँ 3 वर्ष बसेँ है। त्यसरी हाम्रा कति लाखौँ युवाहरू कतारमा हेर्नुहोस्, साउदी अरेबियामा हेर्नुहोस् कस्तो ठाउँमा चाहिँ बसेर चाहिँ काम गरिरहनु भएको छ। उनीहरूले पठाएको रेमिटेन्सले चाहिँ तपाईँ चाहिँ के गर्नुभएको छ, त्यस तपाईँ चाहिँ मोटाउनु भएको छ। तपाईँहरूलाई अलिकति मानवीयता छैन, संवेदनशीलता छैन। त्यस कारणले युथहरू प्लिज तपाईँहरू एकदम अपडेटेड हुनुहोस्, नेपालको बारेमा अपडेटेड हुनुहोस्। तपाईँ एकदम इन्टिग्रिटी हाई गर्नुहोस्, कम्पिटेन्ट हुनुहोस्। विदेशमा पढ्न जानुहोस्, त्यहाँको स्किल सिक्नुहोस्। अनि त्यसपछि नेपालमै आएर के गर्नुहोस्, इन्ट्रोड्युस गर्नुहोस्। हेर्नुहोस्, योभन्दा 3-4 दिन अगाडि एकजना डाक्टर रामहरि सरसँग हाम्रो इन्टरेक्सन भएको थियो। उहाँ चाहिँ नासामा पनि काम गर्नुभएको थियो, अमेरिकाको। उहाँले के भन्नुहुन्थ्यो भने, खरेलजी मलाई यहाँ अलिकति इन्भेस्ट गर्ने हो भने म यो देशमा 10 लाख युवाहरूलाई म आइटीमा रोजगार दिन्छु र म एकजनाको तलब 2 लाख मिनिमम दिने वातावरण बनाउँछु। त्यस्ता मान्छेहरू, रामहरिजी जस्ता मान्छे सयौं विदेशमा छन् है। यहाँ इन्भाइरोमेन्ट राम्रो क्रिएट होस् त, त्यस्ता मान्छे सयौं यहाँ आउँछन्। एउटा सिस्टम डेभलप गर्न सकिन्छ, युथहरूलाई रिटेन गर्न सकिन्छ, ब्रेन ड्रेन भएकोलाई ब्रेन गेन गर्न सकिन्छ। हाम्रो त के छ भने सरकार कागजमा चाहिँ ब्रेन गेन भन्छ तर इम्प्लिमेन्ट केही पनि गर्दैन। अब यस्तो भएपछि के लाग्छ? तर अब हामी यस्तो भयो यस्तो गर्यो भनेर अब हामी सल्युसन के त? हामी एक ठाउँमा उभिने, देशलाई माया गर्ने मान्छे एक ठाउँमा उभिने, युथहरू एक ठाउँमा उभिने, तर पिसफुल्ली, कन्स्ट्रक्टिभली। डिस्ट्रक्टिभली आएका मान्छेको त हालत देखिहाल्यो नि। अब कन्स्ट्रक्टिभ वेबाट आउने डिस्ट्रक्टिभ आएको चाहिँ हाम्रो पुष्पकमल दाहालजीको देखिहाल्यो, केपी शर्मा ओलीजीको देखिहाल्यो। काटेर मान्छे काटेर आए, तोडफोड गरेर आएन। यो भन्दा ठुलो इक्जाम चाहिँ अब हाम्रो लागि छैन कि अर्को चाहिँ छैन, जहाँसम्म लाग्दाखेरि छैन। र यो टाइममा हामीले मान्छेलाई एक ठाउँमा जुटाउन सकेनौँ भने, माया गर्ने मान्छे एक ठाउँमा जुटेनौँ भने, मैले अघि भनेको छु यो क्रीडा स्थल बन्छ है दशरथ सर, क्रीडा स्थल बन्छ है। त्यस कारणले हामी असाध्यै संवेदनशील भएर एक ठाउँमा जुट्नु गर्नुपर्छ। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू, धेरै धेरै खुसी लाग्यो सर सो मच हजुरको यो थ्याङ्क यू सो मच। अपियरेन्सले चाहिँ।